अति मायालु स्वागतको लागि यहाँ सम्पूर्णलाई हाम्रो यो मिस्टर एन्ड मिस युनिभर्सिटी चितवनमा स्वागत गर्दछौँ। र पक्कै पनि यहाँहरूको साथ मलाई यति मन परिरहेको छ। मेरो फर द भेरी फर्स्ट टाइम म यहाँ चितवनमा यस्तो कार्यक्रमको लागि आएको, सो यहाँहरूको आत्मीयता चाहिँ मलाई कस्तो मन परिरहेको छ। सो मिस प्राण नेपाल 2018 रूपमा चिफ जजको रूपमा यति बेला यहाँ उपस्थित भएको छु र एउटा सानो स्टोरी सेयर गर्न चाहन्छु यहाँ सम्पूर्णमा। सो मेरो स्टोरी भन्न चाहन्छु, मैले आफ्नो मिडिया फिल्डमा स्टार्ट गरेको, इट्स इट वाज लाइक 2015 वेन आई वाज स्टार्टेड माई जर्नी इन मिडिया एज अ रेडियो जकी। त्यसपछि 2016 यस्तै पार्टिसिपेन्ट मैले करेज देखाएको थिएँ यस मिस नेपाल कल्चर 2016 र म जित्न सफल भएँ र एक वर्षको लागि सांस्कृतिक संस्थान सुन्नुभएको छ होला, काठमाडौँमा नाचघरको रूपमा प्रसिद्ध रहेको छ। सो एक वर्षसम्म चाहिँ मैले सांस्कृतिक दूतको रूपमा नेपालको भाषा संस्कृति सम्पूर्णलाई बुझ्ने धेरै अवसर पाएँ र नजिकबाट हाम्रो भाषा संस्कृतिहरूलाई बुझ्ने र पक्कै पनि नेपाललाई प्रतिनिधित्व गर्ने त्यो अवसर पाएँ र नेपाल चोरमा पनि र चितवनमा पनि उपस्थित भएको थिएँ कुनै यस 2016 दुई वर्ष अगाडि बढ्नुपर्छ। अनि त्यसपछि 2018 फेरि पनि मैले पार्टिसिपेट गरेँ मिस ग्रान्ड नेपाल 2018। सो यस फेरि पनि जित्न सफल भएँ र मैले नेपाललाई प्राउडली मिस ग्रान्ड इन्टरनेसनलको प्लेटफर्ममा रिप्रेजेन्ट गरेँ। अनि म्यानमारमा रहेको थियो, नेपाल विश्वकै टप 3 पेजेन्टमा पर्दछ त्यो। सो टप 20 चाहिँ मैले नेसनल कस्ट्युम यानि कि लिभिङ गरेस कुमारीको रिप्रेजेन्टेसन गरेर नेसनल कस्ट्युम टप 20 पुगेको थिएँ र अहिले चाहिँ एज अ रेडियो जकी टिभी होस्ट म इमेज च्यानलमा कार्यरत रहेको छु र यस्तै पेजेन्टहरू कोरियोग्राफी एमसी र पक्कै पनि तपाईँको एमसी मलाई निकै नै राम्रो लाग्यो, कङ्ग्रेचुलेसन्स फर द्याट। सो मैले यत्रो लामो स्टोरी तपाईँलाई किन सुनायो भने मेबी इट क्यान बी इन्सपायरिङ अर नट एज वेल पनि। सो मेरो जर्नी इन मिडिया फिल्ड ह्याज बिन अवसम। सो तपाईँको नानीहरू पनि आज कतिजना यहाँ पर्फर्म गर्दै हुनुहुन्छ। द बेस्ट थिङ आई वन्ट टु सेयर विथ यु इज लेट यर किड्स डु वाट एभर दे वन्ट टु डु। ब्युटी पेजेन्टमा पनि तपाईँले यति धेरै अपर्च्युनिटिज पाउनुहुन्छ, त्यही अपर्च्युनिटीले गर्दा म काठमाडौँको एउटा अननोन केटी यस चितवनसम्म आएको छु यो 3-4 वर्षको जर्नीले। सो यस आई रिक्वेस्ट यु अल पेरेन्ट्स, जो पेरेन्ट्स यहाँ आफ्नो नानी त आज विजेता हुनुहुन्छ कि भनेर यहाँ आइराख्नु भएको छ, यति धेरै आशाका साथ तपाईँहरूको आँखामा मैले देख्न सक्छु आफ्नो नानीको शिरमा पहिरिएको देखिराख्नु भएको छ, हाँसी पनि राख्नु भएको छ कतिजना। सो यस यु क्यान सी यर किड्स ओभर यर मेबी नेक्स्ट 2 इयर्स, मेबी 2-4 वर्षपछि तपाईँले देख्न सक्नुहुन्छ। सो पेसेन्स, तपाईँ धैर्यतापूर्वक तपाईँको नानीलाई आफूलाई जे गर्न मन लागेको छ त्यो जाहिर कुरा भए साथ दिनुहोला र पक्कै पनि तपाईँको नानीले गरी देखाउनेछन्, नेपालको नाम अझै पनि माथि उठाउनेछन्। सो यस यही भन्न चाहन्छु र टकिङ अबाउट आवर पार्टिसिपेन्ट्स, पछाडि सबैजनाको ढुकढुक भइरहेको छ, सबैले पर्फर्म पनि गरिसक्नु भएको छ फर्स्ट राउन्डको लागि। सो अल द बेस्ट टु अल द पार्टिसिपेन्ट्स ओभर हियर एन्ड टकिङ अबाउट द अर्गनाइजर्स, यस अफ कोर्स मिलनजी कता हुनुहुन्छ। So thank you so much for making so much efforts to bring me over here in this platform. Yes, I'm so happy to be here. Chitwanma aayeko yesto ramro swagat ra yesto dherai maya paunchan thaha bhayo bhane maybe arko pahila ko palire ma aisakeko hunthyo hola. So I missed it, but then I guess you all are having a very good time. र मैले फर्स्ट टाइम चिफ जजको लागि उहाँले मलाई अफर गर्नु हुँदाखेरि मैले के भनेको थिएँ भने प्लिज तपाईँको जजमेन्ट यहाँ फेयर हुन्छ भने मात्र म आउँछु भनेर भनेको थिएँ। सो आई होप हाम्रो यो पेजेन्ट चाहिँ नाम राख्ने छ चितवनमा, नाम राखि नै राखेको छ हाम्रो यो हाम्रो अर्गनाइजिङ टिमले। सो पक्कै पनि यसले फेरि पनि उचाइ बढ्नेछ हाम्रो अर्गनाइजिङ टिमको भनेर म विश्वस्त रहेको छु। सो होप यु ह्याभ वन्डरफुल इभिनिङ र थ्याङ्क यू सो मच चितवन। अझै अलिअलि भर्खर हेर्न थालेको छु, देख्न पाएको छु, झ्यालबाट मात्र नारायणी नदी देखेको छु, मेबी अब भोलि सौराहा या अरू जान्छु होला र चितवनमा अझै नजिकबाट हेर्न पाउँछु होला। यहाँ सम्पूर्णको आत्मीयताको लागि आइ एम भेरी ग्रेटफुल टु अल अफ यु, थ्याङ्क यू